नमस्कार, यूहो समाचारमा स्वागत छ। म ससी नेपाल सुरु गरौ अहिले सम्मका प्रमुख समाचारबाट। यम पञ्चको पाँचौं दिन आज भाइटिका, यश ऐश्वर्य र दीर्घायुको कामना गर्दै भाइटिका मनाइँदै दिदी बहिनी र दाजुभाइ नहुनेले बाल गोपालेश्वरमा भाइटिका लगाउँदै। अमेरिकाको टेक्सासमा एक सांस्कृतिक कार्यक्रममा भागदौड मचिँदा अर्चनाको मृत्यु, 300 भन्दा बढी घाइते, स्टेज उक्लन खोज्नेहरू प्रहरी नियन्त्रणमा। र पिएसजीका फरवार्ड लियोनल मेस्सीको घुँडाको चोट फेरि बल्झियो, फ्रान्सले लिग वान अन्तर्गतको खेल गुमाउने पक्का, बार्सिलोनाको मुख्य प्रशिक्षकमा पूर्व खेलाडी जाभी नियुक्त। अब समाचार विस्तारमा। नेपालीको दोस्रो ठूलो चाडका रूपमा मनाइने तिहारको मुख्य दिन आज दिदी बहिनीले आफ्ना दाजुभाइलाई टीका लगाएर र आशीर्वाद दिएर मनाइरहेका छन्। दिदी बहिनीले दाजुभाइलाई र दाजुभाइले दिदी बहिनीलाई यश ऐश्वर्य र दीर्घायुको कामना गर्दै आफ्नो परम्पराअनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाइदिने, मिठा मिठा खानेकुरा दिने प्रचलन रहेको छ। सामान्य भाइ टीका लगाउँदा साइतको आवश्यकता नपर्ने भए पनि साइत नै खोजेर टीका लगाउन खोज्नेका लागि नेपाल पञ्चाङ्ग निर्णायक समितिले बिहान 11:02 साइत दिएको थियो। यो साइत खोज्नेका लागि निकालिए पनि आज बिहान 8:00 दिनभर भाइ टीका लगाउन शुभ रहेको समितिले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भाइ डेगेन्द्र पाण्डेलाई भाइ टीका लगाइदिनु भएको छ। राष्ट्रपति भण्डारीले 11:02 शुभ साइतमा भाइलाई सप्तरङ्गी टीका र माला लगाइदिनु भएको हो। राष्ट्रपति भण्डारीले राष्ट्रपति निवासमा पाण्डेको हातबाट भाइ टीका समेत ग्रहण गर्नुभएको छ। दक्षिण कोरियाले कोरोनाका कारण 20 महिनादेखि रोकिएका रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गतका कामदारलाई नोभेम्बरको अन्तिम सातादेखि लैजाने भएको छ। श्रम मन्त्रालयले जारी गरेको नयाँ निर्णय अनुसार ईपीएस मार्फत कोरिया जाने 16 देशबाट कामदार लग्न लागेको हो। कोरोनाका कारण लामो समयदेखि कोरियामा ईपीएस अन्तर्गत नयाँ कामदार पुगेका छैनन्। नेपाल लगायतका केही देशबाट कमिटेड कामदार नगण्य मात्रामा आएको भए पनि लामो समयदेखि विदेशी कामदार नआउँदा त्यहाँको कृषि र उत्पादनमूलक क्षेत्रमा कामदारको अभाव रहँदै आएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 139 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3,932 जनामा गरिएको परीक्षणमा 139 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै संक्रमणबाट एकजनाको मृत्यु भएको छ भने 396 जना निको भएर घर फर्किएका छन्। अमेरिकाको टेक्सासमा एक म्युजिक फेस्टिभलमा भागदौड मचिँदा 8 जनाको मृत्यु भएको छ भने भागदौडमा परि 300 जनाभन्दा बढी घाइते भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार टेक्सासको हस्टन सहरमा गैराती भएको म्युजिक फेस्टिभलमा केही व्यक्ति स्टेजतर्फ अगाडि बढ्न खोज्दा भागदौड मचिएको थियो। उक्त घटनामा 11 जना गम्भीर घाइते भएकाहरूलाई अस्पताल लगिएको र उनीहरूमध्ये 8 जनाको उपचारका क्रममा मृत्यु भएको जनाइएको छ। पेरिस सेन्ट जर्मेन पिएसजीका फरवार्ड लियोनल मेस्सीले फ्रान्सले लिग वान अन्तर्गतको खेल गुमाउने भएका छन्। घुँडाको चोटका कारण आगामी शनिबार हुने खेल मेस्सीले गुमाउने क्लबका मुख्य प्रशिक्षक माउरिसियो पोचेटिनोले जनाएका हुन्। मेस्सी च्याम्पियन्स लिग अन्तर्गत लेपपिग विरुद्ध पिएससीले 2-2 बराबरी खेल्दा मैदान बाहिरिएका थिए। बार्सिलोनाबाट पिएससी आएका मेस्सीले केवल 8 खेल खेलेका छन्। हवस् त, यो हो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।